Also ich denke auch, dass wir das Vertrauen, yes, dann so war, fast so war, nun dann so war, ja, dann so war, du, so war der Zimode, Sate, Dazing, Central Committee, mir sagt die ist Tapasol, Sate, die ist das Kakarmat, सदस्यवर्ग मञ्चमा आसीन तथा यस पत्रसभालाई सुन्न आउनुभएका सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनता दाजुभाइ दिदीबहिनी विशेष गरी आज यस सभामा म बोल्नु नपर्ने थियो अलिकति विषयवस्तु भङ्गारिएको जस्तो लाग्यो यहाँ आयोजक समितिले मलाई निमन्त्रणा गर्दा मैले सम्झेको थिएँ यो गोर्खाल्यान्ड माथिको एउटा सभा भनेर तर कता कता यसो सुन्दा यो शान्ति सभा अब एकातिर हामी आन्दोलन पनि भनिरहेको छौँ यता शान्ति पनि भनिरहेको छौँ आन्दोलन र शान्ति मिल्दैन आन्दोलन भनेपछि शान्ति मिल्दैन शान्ति बिगार्ने हाम्रो जनता होइन हामी होइनौँ हामीले शान्ति नै भनिरहेको छ गोर्खाले शान्ति नै भनिरहेको छ हामी शान्ति नै चाहन्छौँ गणतान्त्रिक ढङ्गमा नै चाहन्छौँ गान्धीलाई नै पूजा गरिरहेको छौँ र यसै अलिकति विषयवस्तु मिलेन र विशेष गरी म जिएमसिसीमा गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी बन्यो सबै पार्टीहरू लिएर एउटा कोअर्डिनेसन कमिटी बन्यो अब यो आन्दोलन एक पार्टीको आन्दोलन होइन एक नेताको आन्दोलन होइन यो गोर्खा जातिको आन्दोलन भयो र केवल दार्जिलिङ सीमित भएन यो आन्दोलन भारतव्यापी भयो भारतव्यापी हुँदा हुँदा पनि यो विश्वभरि छरिएको गोर्खाको आन्दोलन भयो यो कुरा मैले मात्र मानेको होइन हिजोको दिनमा गोर्खा राष्ट्रिय गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यूले एउटा प्रेस रिलिज गर्नुभयो प्रेस रिलिज कि हामीलाई वार्तामा बोलायो आज 4:30 बजी केन्द्रमा होम मिनिस्टरले एउटा वार्ता बोलाएको छ त्यसको एजेन्डा फिक्स छैन त्यसको एजेन्डा के हो कसैलाई पनि थाहा छैन तर अब मोटामोटी त्यो गोर्खाल्यान्डमाथि हुने हामीलाई विश्वास छ उहाँलाई टेलिफोन आएछ पात्रेभासतिर कतातिर फोन आएर होम मिनिस्टरले अल पार्टीलाई बोलाएको छ गोर्खा जनमुक्ति मोर्चामा फोन आएपछि के भयो भन्दामा विमल गुरुङज्यूले एउटा प्रेस स्टेटमेन्ट एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो सपाले फेसबुक चलाउने भाइहरूकोमा सबैकोमा त्यो फेसबुकको एउटा विज्ञप्ति छ त्यसमा तिनवटा चिज उहाँले राम्रो कुरा गर्नुभएको छ राम्रोलाई राम्रो भन्नुपर्छ नराम्रोलाई नराम्रो राजनीतिमा जहिले पनि क्रिटिसिजम नेगेटिभ नराम्रो खालि भन्नु हुँदैन उसको झन्डाले मैले मुख पुसेको हो समय त्यस्तै थियो काल परिस्थिति त्यस्तै थियो उसको झन्डाले मैले मुख पुसेको हो तर हिजोको मिटिङमा मैले यति पनि भन्दे आजको दिनमा गोर्खाको एउटा अनुहार विमल गुरुङ पनि हो धेरै अनुहारहरू छ त्यसमध्ये एउटा अनुहार विमल गुरुङ पनि एउटा अनुहार हो र यो के भनेर उहाँले एउटा प्रेस स्टेटमेन्ट दिनुभएको छ भन्दामा उहाँले भन्नुभएको छ यो आन्दोलन चाहिँ केवल जनमुक्ति मोर्चाको आन्दोलन होइन यो आन्दोलन चाहिँ एउटा गोर्खाव्यापी सबै पार्टीको आन्दोलन हो भनेर उहाँले भन्नुभएको छ उहाँले भन्नुभएको छ त्यो बधाई दिनुपर्छ उहाँले मान्नुभयो योपालि जनमुक्तिको आन्दोलन मात्र नभएर यो गोर्खा समाजको आन्दोलन यो गोर्खा जातिको आन्दोलन यो प्रत्येक गोर्खाल्यान्ड प्रेमीको आन्दोलन भनेर उहाँले मान्नु भएको छ गोर्खालीहरू आउनुहुन्छ त्योपछि म आफ्नो भाषण गर्ने के गर्छु Thank you.
तपाईँलाई बताउँदै थिएँ हिजो त्यो प्रेस विज्ञप्तिको कुरा जसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङले भन्नुभएको छ कि यो एउटा पार्टीको आन्दोलन रहेन, यो सम्पूर्ण पार्टीको आन्दोलन रह्यो। त्यसमा हामीले उहाँलाई स्याबासी दिनुपर्छ, धन्यवाद दिनुपर्छ, उहाँले मान्नुभयो। अर्को कुरा उहाँले के बताउनु भएको छ, त्यही चिठीमा उहाँले बताउनु भएको छ कि उहाँलाई मात्र बोलाएको थियो दिल्लीमा वार्ता गर्नु, गोर्खा जनमुक्ति मोर्चालाई खालि आएर होम मिनिस्ट्रीमा वार्ता गर्नु। तर उहाँले एउटा उदारता देखाएर चारवटा राजनीतिक प्रमुख पार्टीहरूलाई एउटा टोली दिल्लीमा पठाउनु भयो। जिएनएलएफको तर्फबाट हाम्रो भूतपूर्व एमएलए विधायक एनबी छेत्री, गोर्खा राष्ट्रिय गोर्खा नवनिर्माण पार्टीको नवा पाखरेल, सिपिआरएनको अरुण घतानी, सँगसँगै गोर्खा जनमुक्ति मोर्चाको कल्याण देवान आज 4:30 बजी उहाँले गएर एउटा होम मिनिस्टरसँग वार्ता गर्नेछ। तर मैले तपाईँहरूलाई बताइदिनुपर्छ वार्ताको एजेन्डा कुन विषयमा वार्ता हुन्छ त्यो चाहिँ बताएको छैन। तर हामीले एउटा जिएमसिसीमा एउटा रेजोल्युसन लिएको छौँ, त्यो रेजोल्युसनले चाहिँ केवल अनि केवल गोर्खाल्यान्डमा बात गरिदिनुहोस्, अरू विषयमा बात हुँदैन। धेरै भयो हामीले बात गरेको, 7 दिन हामीले बात गरेको छौँ, हामी टुङ्गोमा पुगेको छैनौँ। यो सत्रको एउटा अभूतपूर्व आन्दोलन हो, गोर्खा जातिको लागि यो अभूतपूर्व आन्दोलन हो, किनभने हामी सब एक भएका छौँ। आज यसरी नै अर्को पार्टीको नारा गएको भए यहाँ लडाइँ झगडा हुन्थ्यो, ढुङ्गा मुढा हुन्थ्यो, हामीलाई मुर्दाबाद भन्ने हुन्थ्यो, तर त्यो छैन। ऊ आफ्नो बाटोमा सललल बगिरहेको छ, हामी आफ्नो बाटोमा गोर्खाल्यान्डको गीतहरू गाइरहेको छौँ। निरपानीको साथीहरूलाई म यही भन्न चाहन्छु, दाजुहरूलाई भन्न चाहन्छु, शान्ति सभा होइन गोर्खाल्यान्डमाथि सभा राखिदिनुहोस्। शान्ति सभा भन्दा केही नमिलेको जस्तो भयो, शान्ति सभा भन्दा अलिकति अप्ठ्यारो, र विशेष गरी अब जिएमसिसीमा म भएको कारणले गर्दा मलाई लगाम लागेको छ, लगाम। मनको कुराहरू मैले बताउनु सक्दिनँ, खोलेर म बोल्नु सक्दिनँ। पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा प्रवक्ता हुँदा जति मैले अब प्रभावशाली प्रकारले म बोल्नु सक्थेँ, अरूहरूलाई गाली गर्नु सक्थेँ, अहिले म सकेको छुइनँ। एउटा लगाम जस्तो लाग्यो, तर भए पनि मलाई विश्वास छ यो हाम्रो गोर्खाको एकता, हामीलाई परमेश्वरले भगवान्ले गोर्खा जातिलाई सबै कुरा दिएको हो, नदिएको होइन। हामी वीर छौँ, हामी बुद्ध थियौँ एक समय, यसै कारण हामी वीर थियौँ। तर अहिले हामी बुद्धिमानी पनि भयो, हाम्रो हरेक क्षेत्रमा विद्वान मानिसहरू भए, युनिभर्सिटीका भाइस चान्सलरहरू भए, आन्ध्र प्रदेशका चिफ सेक्रेटरीहरू भए, आर्मीमा जेनरल लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ जस्तो भए, हरेक क्षेत्रमा एरोनोटिक्सको क्षेत्रमा पनि हाम्रो मान्छेहरू छ, चारैपट्टि उद्योगपतिहरू पनि हाम्रो मान्छेहरू छ, चारैपट्टि हाम्रो मान्छेले यस पाए, नाम कमाए, भगवान्ले दिएको सबै गुण हामीमा छ, हामी दयावान छौँ, हाम्रोमा उदार हृदय छ। तर हाम्रोमा एउटै गुण थिएन, हाम्रोमा एकताको गुण थिएन, हामी कहिले एक हुनु सकेनौँ, हामी विभाजित थियौँ, खण्डित थियौँ। तर 2017 एउटा यस्तो घटनाक्रम, यस्तो एउटा चक्र आयो, हामी एक भएर भयौँ। रामायणको एउटा कथा छ, सबैले रामायण सुनेको छ, तर एउटा कथा कसैले सुनेको छैन, धेरै कम्तीले सुनेको छ। मर्ने बेलामा जब रामले रावणको नाभिकण्डमा बाण हान्छ, वज्रबाण हान्छ, त्यति बेला मर्ने बेलामा रावणले रामलाई सोध्छ, रावणले रामलाई सोध्छ, के सोध्छ? रावणले सोध्छ, बलमा र बुद्धिमा म तिमीभन्दा भयङ्कर हो राम, उमेरमा पनि म तिमीभन्दा जेठ हो, तिम्रो सुनको महल मेरो सुनको देश,
तिम्रो एउटा टाउको मेरो दसवटा टाउको, तिमी अयोध्याको राजा म त्रिलोक विजेता, तर भए पनि आज तिमीले मलाई मार्यौ म हारे, कारण तिम्रो भाइ लक्ष्मण तिम्रो साथमा छ र मेरो घरको भाइ विभीषण दुश्मनसँग छ भनेर यसरी भनेका थिए। यसै कारण दसवटा टाउको हुनेको पनि हार भयो। तपाईँ हामी जति बलवान भए तापनि एकत्रित भएनौँ, एकता भएन भने हाम्रो हार हुन्छ। र यसै कारण दिल्लीको स्थिति कस्तो छ, दिल्ली गएर आएको 9 दिन दिल्ली बस्यो, हरेक जग्गा गयो, विपक्षको नेतामा गयो, आरएसएसको नेताहरू भेट्यो, कङ्ग्रेसको नेता भेट्यो, एमपी हाम्रो दार्जिलिङको एमपी भेट्यो, अनअफिसियली होम मिनिस्टरसँग पनि हामीले बात गऱ्यौँ। तर जिएनए यहाँ सचिव घटराजी पनि डेलिगेसनमा थियो, उहाँले त कुनै पनि घटनाक्रम भटक्कै फोटो खिचेर हालिहाल्नुहुन्छ, तर उहाँलाई पनि एउटा निर्देश थियो कि जिएनए पार्टीले जो जोलाई भेट्छ हामी फेसबुकमा अपलोड नगर्ने। राहुल गान्धीसँग पनि हाम्रो भेट भयो, उहाँले फोटो खिच्नु भएको छ, आएर हेर्नु सक्नुहुन्छ, तर हामीले त्यो पब्लिक डोमेनमा हालेनौँ। कारण जनताको धेरै आशा छ, हामीले दिल्लीमा केवल फोटो खालि खिचाउनु गएको होइनौँ, हाम्रो कुरा बुझाउनु गएको हो, चियापत्ती पुगाउनु होइन, हामीले हाम्रो कुरा भट्याउनु गएको। तर आज म भन्नु चाहन्छु, दिल्ली मलाई साथीहरूले फोन गरेर सोध्छ राति 1-2 बजीसम्म दिल्लीको के छ सोच। दिल्लीको सोच चाहिँ महात्मा गान्धीको 3 बाँदर जस्तो छ, 3 बाँदर जस्तो। दिल्लीले केही पनि देखेको छैन, दिल्लीले केही पनि सुनेको छैन, दिल्ली केही पनि बोल्नु चाहँदैन। अघि यहाँ नौरा साथीले ठिक भन्दै थियो, एउटा गाई मार्दाखेरि या कुनै जग्गामा एउटा गाई मर्दाखेरि भारतको पार्लियामेन्ट थर्किन्छ, थर्काउँछ, माइक फ्याँका फ्याँक हुन्छ, तर 9-9 जना गोर्खा शहीद हुँदा पनि दिल्ली आज मौन छ। गोर्खाको भाव चाहिँ एउटा गाई भन्दा घटेर गएको छ, यो अचम्मको कुरो हो। बङ्गालसँग हाम्रो लडाइँ छैन, बङ्गाल हाम्रो च्यानो भनिरहनु पनि पर्दैन, बङ्गालको स्ट्यान्ड क्लियर छ, 1 दिन दिन 2 दिन दिन 3 दिन दिन उसले दिनु सक्ने कुरा पनि होइन। हाम्रो नाराजगी केन्द्र सरकारसँग छ, कारण राज्य बनाउने क्षमता केवल केन्द्र सरकारको छ। नरेन्द्र मोदीले यहीँनिर खप्रेलमा आएर भनेको हो, गोर्खाको सपना मेरो सपना। आइएसएस आलवालेले दार्जिलिङको चारैपट्टि घुमेर भनेको, अघि यहाँ नारा लाउँदै थियो, जय जय काली महाकाली आयो आयो गोर्खाली, खै यिनीहरूलाई हामीले प्रश्न गर्नुपर्छ। हामी देहरादुन पनि गयौँ, देहरादुनमा लेफ्टिनेन्ट जेनरल शक्ति गुरु डिफेन्स सेक्रेटरी, यत्रो ठुलो अहोदामा यत्रो ठुलो पोस्टमा कुनै गोर्खा अहिलेसम्म पुगेको छैन, उहाँ अवकाश प्राप्त हुनुभयो 2015 अक्टोबर उहाँ रिटायर हुनुभयो। अहिले उहाँले भन्नुहुँदैछ गोर्खाल्यान्ड आन्दोलनलाई एउटा सपोर्ट गर्नु, देखुवा दिनुको लागि म जिएमसिसीमा एउटा एडभाइजर भएर आउनु चाहन्छु भन्नुहुँदैछ। हामी देहरादुन उहाँलाई भेट्नु गएको थियौँ, जिएमसिसीको सबैजना टिम गएको थियौँ, सबै पार्टीको प्रतिनिधिहरू थिए त्यहाँ, गोर्खा जनमुक्ति मोर्चाको थिए, जातका थिए, जमाकपाका थिए, गोर्खा लिगका थिए, सबै राजनीतिक अराजनीतिक पार्टीका व्यक्तिहरू त्यहाँ उपस्थित थिए। त्यति बेला शक्ति गुरुङज्यूले भन्नुभयो, मैले एउटा ड्रिम टिम बनाएको छु, फुटबलको टिम जस्तो, क्रिकेटको टिम जस्तो, यो गोर्खाल्यान्डको आवाजलाई दिल्लीसम्म पुर्याउनुको लागि 10 जना मान्छे एकदमै गोर्खा जातिको केपेबल सक्षम भारतभरि छरेर बसेको 10 जना महान व्यक्तिहरूको मैले एउटा ड्रिम टिम बनाएको छु, त्यो फेसबुकतिर पनि आएको छ। यहाँ यङ केटाकेटी बहिनीहरू देख्छु, भाइहरू उनीहरूकोमा छ, लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङको ड्रिम टिममा को को छ। 1 नम्बरमा सिक्किमको मुख्यमन्त्रीलाई उहाँले
हाल्नु भएको छ पवन चामलिङलाई। गोर्खाको कुरा गर्नु दिल्लीमा, दुई नम्बरमा दिल कुमारी भण्डारी छ, तिन नम्बरमा विमल गुरुङजी हुनुहुन्छ, चार नम्बरमा महेन्द्र पिलामाजी हुनुहुन्छ, पाँच नम्बरमा मोहन घिसिङ हुनुहुन्छ, छ नम्बरमा हर्कबहादुर छेत्री छ, त्रिलोक देवाल हुनुहुन्छ, यसै गरी उहाँको दसजना ड्रिम टिम उहाँले हामीलाई सुनाउनु भयो। यति भन्दै भन्दैमा उहाँले आज एउटा कुरो पनि भन्नुभयो, यो ड्रिम टिमको हामीलाई जरुरत पर्थेन यदि आजको दिनमा सुभाष घिसिङ जीवित भएको भए, यो ड्रिम टिमको हामीलाई जरुरत पर्थेन। उहाँ एक्लै काफी थिए, उहाँले त्यसरी मलाई यो बताउनु भएको थियो। र आज हामी आप्पालाई पुरा मिस गर्छौँ, हामी नै हो घेवा खाने, हामी नै हो विरोध गर्ने। म त भन्छु पहाडको सबै जनता यहाँनिर वी वान भनिरहनु भन्दैमा, बङ्गाल पुलिसलाई ढुङ्गा हानिरहनु भन्दैमा चाहिँ जुन दिल्ली जुन दिल्ली हिँड्नुहोस्, जन्तर मन्तर हिँड्नुहोस्, दिल्ली बुझ्नुहोस्, दिल्ली बुझेर आउनुहोस्। सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो नि, दलसिंह ढुङ्गा प्रेसर कुकरमा पकाएको जस्तो हो। हामीले दिल्ली देखेको छौँ, सुभाष घिसिङले दिल्ली चिनेको थियो, दिल्ली चिन्नुपर्छ। अब हामी टाढो छैनौँ, तर गोर्खाल्यान्डको लक्ष्यबाट हामी टाढो छैनौँ। हामीले भनेको छौँ लिडर अगाडि आउनुपर्छ, लिडर डराउनु हुँदैन। नेल्सन मण्डेला 27 वर्ष जेलमा बसे, साउथ अफ्रिकालाई इन्डिपेन्डेन्स गराएर छोडे। नेल्सन मण्डेला जेलमा बस्नु डराएको भए आज साउथ अफ्रिका लिबरेट हुने थिएन। पण्डित जवाहरलाल नेहरूले आफ्नो जीवनको 10 वर्ष जेलमा बिताए। आज भनिँदैछ जिएनएलएफलाई किन उठाउँदैन, किन पक्रिँदैन, अघि भन्दै थियो। अब जबरजस्ती जेलमा गएर सरेन्डर गर्नु त भएन नि त, पक्रा भन्दैछु त पक्रिनु पर्ने नि त हामीलाई पनि। अब शङ्का हुन्छ, निश्चय शङ्का हुन्छ, यता उहाँ एउटा दाजुलाई पक्रे, यता नौरा छेत्रीलाई पक्रेन पनि शङ्का हुन्छ। नौरा छेत्रीलाई पक्रिनुपर्छ, हामीलाई पक्रिनुपर्छ। पक्रा यो बङ्गालको एउटा डिसाइसिभ पोलिटिक्स हो, विभाजन गर्ने पोलिटिक्स हो। जानी जानी उनीहरूले हामीलाई नपक्रेको, दाजुभाइ लगाउनुको लागि। भोलि नौरा छेत्रीलाई पक्रेको हुनुपर्छ, निरज जिम्बालाई पक्रेको हुनुपर्छ। एउटै मान्छेलाई केस लाउँदा एउटालाई छोड्दै हरियो झन्डालाई नपक्किन। हामी युवान गोर्खालाई जाउँ, हामीले डुप्लिकेट गोर्खाल्यान्ड मागेको होइन। पुलिस प्रशासनलाई म भन्छु, जिएनएलएफको मान्छेले चाहिँ डुप्लिकेट गोर्खाल्यान्ड मागेको होइन। हामीलाई पनि पक्र, हामी डराउँदैनौँ। हामीले 86 आम सरेन्डर गरेको हो, 66 आत्मा सरेन्डर गरेको छैन, 66 आत्मा सरेन्डर गरेको होइन। हामी शान्ति भन्छौँ, शान्ति चाहन्छ हामी, तर शान्ति सँगसँगै एउटा आन्दोलन हो। अब दिशा भ्रमित हुन्छ, कति बेला के हुन्छ, यस्तो प्रकारको राजनीति छ यहाँनिर। अब सभा अगाडि नै, सभा सुरु नअगाडि नै मैले अलिकति एउटा भुल गरेछु। मैले यहाँ तराईको सुभाष घिसिङ, तराईको सुभाष घिसिङ भनिन्थे बालकृष्ण शर्मालाई, उहाँलाई सम्झनु भुले। आज न्युपानीको यस मञ्चमा मैले बोल्दा तराईको बालकृष्ण शर्माजीलाई नमन गर्नुपर्छ, सम्झनुपर्छ। उहाँले भन्नुभएको थियो, सबै तेन्दुलकर सचिन कहाँ हुन्छ, सबै घिसिङ सुभाष घिसिङ कहाँ हुन्छ भन्ने। यो महान व्यक्तिलाई आज म सम्झन चाहन्छु। यो ऐतिहासिक पदसभा हो, यो ऐतिहासिक पदसभा हो। यहीँबाट पहिला मैले बोलेको हो, मेरो एमपी भएको राजनीतिमा यही पदसभामा त्यति बेला सुभाष घिसिङ जुदो हुनुहुन्थ्यो, उहाँले मेरो वक्तव्यको एउटा भाषण मोबाइलमा नौरा साथीहरूले खिचेर लग्दा आप्पा हेरेर साह्रै रमाउनु भएको छ, आप्पा खुसी हुनुभएको थियो। यसै कारण म आज यहाँ आएँ, तपाईँहरूलाई सम्बोधनमा धेरै कुरो राख्नु चाहन्थेँ, तर धेरै म राजनीति बोल्नु चाहन्दिनँ, किन मैले ज्यादा बोल्दा धेरै गल्ती भएर जान्छ, मैले सम्हालेर लानुपर्छ। आज हामी सब एक भएको छौँ, यो एकताको
एकतालाई खण्डित गर्ने मैले वक्तव्यहरू दिनु हुँदैन। र अन्तमा जान्दै गर्दा म के भन्न चाहन्छु भने स्वामी विवेकानन्दको तपाईँहरूले चिन्नुहुन्छ, स्वामी विवेकानन्द, स्वामी विवेकानन्द भारत देशका एउटा महान हिन्दू स्वामी थिए। सनातन धर्मलाई स्थापित गर्नुमा, किनभने एउटा डरलाग्दो षड्यन्त्र चलेको थियो यो हिन्दू धर्म, यो सनातन धर्मलाई खतम गराउने, एउटा वर्ल्ड पार्लियामेन्ट अफ रिलिजन थियो सिकागोमा अमेरिकामा। र अमेरिकामा स्वामी विवेकानन्द गएर एउटा भारत देशको गरिमा कायम राखिदिनु भयो, हिन्दू धर्मको मान्यता एउटा कायम राखिदिनु भयो। र 1897 सालमा अक्टोबर महिनामा उहाँ मद्रासमा आउनुभयो। 1897 स्वामी विवेकानन्द मद्रासमा आएर, उहाँले एउटा भाषण दिनुभएको छ। भाषण त भन्दैन, स्वामीहरूको प्रवचन भन्छ। प्रवचनमा उहाँले भन्नुभएको छ, अब जति पनि उपस्थित हिन्दू धर्मका सनातनहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको थियो, तपाईँहरूको 33 करोड हिन्दू देवी देउतालाई अब एक दुई दिन थाँतीमा राख्नुहोस्, थन्को लगाइदिनुहोस्। 33 करोड हिन्दू देवी देउतालाई अब 50 वर्ष तपाईँले बक्सामा बन्द गरिदिनुहोस्, त्यसको पूजा नगर्नुहोस्, तपाईँले केवल एउटै देवीको पूजा गर्नुहोस्, त्यो भारत माताको पूजा गर्नुहोस्, 50 वर्षको लागि उहाँले भन्नुभएको थियो। ठिक 1997 50 वर्षमा भारत स्वतन्त्र भएको थियो। आफ्नो आफ्नो हिन्दूको देवी देवताहरू थन्काएको थियो, केवल भारत माताको पूजा गरेको थियो। गोर्खा समुदायलाई, गोर्खाल्यान्ड प्रेमी न्युपानीको जनतालाई पनि म यही आह्वान गर्न चाहन्छु, तपाईँले माया गरेको तपाईँको झन्डाहरू बक्सामा थन्काइदिनुहोस् र केवल गोर्खाल्यान्डको देवीको पूजा गर्नुहोस् र हरियो झन्डा पनि राख्ने र केवल वी वान गोर्खाल्यान्ड भन्ने। र आप्पाले भन्नुभएको जस्तो आफ्नै भाइपट्टि फर्केर, आफ्नै दाजुपट्टि फर्केर, ढुङ्गा नहान्ने, गाली नगर्ने, दिल्लीतिर फर्केर यो आन्दोलन गरे आजै राम्रो हुनेछ। र यो प्रकारको छ दिल्लीको कुराहरू। आज 4:30 बजी तपाईँहरू अब हेर्नु पऱ्यो, 4:30 बजी राजनाथ सिंह होम मिनिस्टरले बोलाएको छ, हाम्रो अब एउटा प्रतिनिधि टोली छ, अब के हुन्छ दिल्लीको फलाफल। हामीले भनेका छौँ जिएनएलएफ पार्टीको तर्फबाट हाम्रो प्रतिनिधिलाई, हाम्रो अध्यक्ष मोहन घिसिङले बताइदिनु भएको छ, केवल गोर्खाल्यान्ड अनि गोर्खाल्यान्डको लागि कुरा हुन्छ, कुरा त्यहाँ गोर्खाल्यान्डको भएन भने तपाईँ वकआउट गर्नुपर्छ भनेर यस्तो निर्देश दिएको छ। र मलाई विश्वास छ अरू सबै पार्टीहरूले पनि त्यस्तै प्रकारले निर्देश दिएको होला। गोर्खाल्यान्ड टाढो छैन, गोर्खाल्यान्ड नजिक छ, हामी नजिक छौँ। अब यहाँ सिक्स सेड्युलको खिचडी पकायो भनेर हाम्रै दाजुभाइहरूले भन्दैछ, सिक्स सेड्युलको खिचडी पकाउँछ नि पकाउनेले, खानेले खानु भएन त पकाउँछ। दिल्लीले त के केको खिचडी पकाउँछ, बङ्गालले पकाउँछ, खानेले खानु भएन। 6 अनुसूची राम्रो थियो, 2007 भएको भए अब हामी कहाँसम्म पुगेको हुन्थ्यो त्यो म बखान गर्नु चाहन्दिनँ, तर 2007 भएन, हामीले त्यसलाई लात लगायौँ, एउटा संवैधानिक व्यवस्था लात लगायौँ, अहिले त्यो 6 अनुसूची एक्सपायर भएर गयो। यहाँनिर एउटा दबाई दोकान छ, दबाई दोकानबाट ज्वरोको दबाई ल्याउनुहोस्, 10 वर्ष बाद त्यो ज्वरोको दबाई खानुहोस् न, त्यो त पोइजन हुन्छ। 6 अनुसूची पनि एक्सपायर भएर पोइजन भयो, अब हामी चाहिँ खाँदैनौँ, अरूले खायो भने उनीहरू खानु दिँदैनौँ। अब हाम्रो बिमारीको सल्युसन दबाई चाहिँ केवल गोर्खाल्यान्ड हो, छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक जिएनएलएफ पार्टीले न कुनै चिजमा सम्झौता गर्छ न त सम्झौता गर्नु दिन्छ। हामीले आप्पा सुभाष घिसिङ गुमाएको छौँ, हामीले आप्पा सुभाष घिसिङ गुमाएको छौँ, पार्ने एउटा ध्रुवतारा गुमाएको छ। यसै कारण अब राजनीति गर्दा हाम्रो साथीभाइलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, अमृत खाली खानु तम्सिनु हुँदैन, सुविधा खाली खोज्नु हुँदैन। यहाँनिर दार्जिलिङ पहाडमा सबै नेताहरू अमृत खाली खोज्ने भए,
अमृत सागर मन्थन भयो नि, सागर मन्थन त्यति बेला अमृत निस्किँदा आममा भारालुज भएको दानव देउता नाग नगिनीहरू फाइट भएको थियो अमृतको लागि। बिस बिक्रिँदा चाहिँ सबै टाप लाग्छ। दिल्लीले कोही बेला अमृत पनि निकाल्नु सक्छ, बिस पनि निकाल्नु सक्छ। त्यो बिस पनि खानु सक्ने चाहिँ नेता हो। त्यस्तो क्षमता चाहिँ देव आदि देव महादेवको थियो, अर्को क्षमता चाहिँ हाम्रो सुभाष घिसिङको थियो। नेताले बिस खाए जनता बाँच्यो, नभए अहिले त कस्तो नेता छ, जनताले बिस पायो आफू अमृत खाएर सुटुक्क। अब मेरो भाषण दिन्न दिन्न भन्नमा एकदमै लामो भएर गयो। तपाईँहरू हुनुहुन्छ, अरू पनि छ, बाटो यता जान्छ उता जान्छ, हामी सबैको। तर आप्पाले भन्नुहुन्थ्यो, यहाँनिर एउटा इक्जाम्पल छ, उदाहरण छ, सबभन्दा ज्यादा जनता चाहिँ यो ठुलो रुखको छायामुनि छ, हरियो झन्डा पनि त्यो ठुलो रुखको। जहिले पनि तपाईँले आस्था राख्नुहोस्, विश्वास राख्नुहोस्। हो, म बोल्नु नचाहँदा पनि अब पार्टीको अलिकति बोलिहाल्छु, त्यो अब खुनमै छ, खुनमै आप्पाको अब आशीर्वाद एउटा खुनमै छ। म चाहँदा चाहँदा पनि अब सक्दिनँ, आप्पाको गुणगान गरी गुणगान नगरी बस्नै सक्दिनँ। आप्पाको मैले गुणगान गर्नै पर्यो, हरियो झन्डाको गुणगान गर्नै पर्यो। यो होइन कि मैले अरूको अपमान गरेको, सुभाष घिसिङलाई ठुलो देखाउनुको लागि अरूलाई सानो देखाउनु पर्दैन, सुभाष घिसिङलाई ठुलो देखाउनुको लागि सानो देखाउनु पर्दैन। अरू त गोर्खाल्यान्डको मुद्दाले ठुलो भएको, सुभाष घिसिङले त गोर्खाल्यान्ड मुद्दालाई ठुलो बनाएको हो। र यो गोर्खाल्यान्ड मुद्दा चाहिँ अरूको हातमा आप्पाले मिरिकमा भन्नुभएको थियो, मैले बुझेको थिइनँ। जिएनएस हरियो झन्डा बोक्नेको हातमा चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ ब्रह्म अस्त्र हो। अघि नौरा साथीले भन्यो नि कट्टीहरू कुनै के त्यो केही पनि होइन, वज्र कुनै के बाणहरू हान्नुपर्छ भन्दै थियो हाम्रो नौरा साथीले। जिएनएस पार्टीले वी वान गोर्खाल्यान्ड भन्दा र जिएनएस पार्टीको हातमा गोर्खाल्यान्डको मुद्दा चाहिँ ब्रह्म अस्त्र जस्तो हो, सबै डराउँछ। अरूको हातमा गोर्खाल्यान्ड मुद्दा चाहिँ एउटा कवच हो, बुलेट प्रुफ हो, उसलाई जोगाउनु आफूलाई जोगाउनु राज्य नाको, यो फरक छ। हाम्रो हातमा ब्रह्मास्त्र, अरूको हातमा जीवन कवच। आज गोर्खाल्यान्डको कवच लगाएर को के भयो, कहाँ गयो, त्यो तपाईँहरूलाई थाहा छ। धेरै कुरा बताउनु थियो तर अब मैले भनिहालेँ, जेएमसिसीले लगाम लगाएको कारणले मैले धेरै कुराहरू बताउनु म सक्दिनँ। तर मेरो निवेदन छ, अनुरोध छ, तपाईँहरू एकखेप दिल्ली चाहिँ जानुहोस्। जन्तर मन्तरमा धेरै सङ्घर्षमा छ, त्यहाँनिर पनि ग्रुप ग्रुप अहिले भएर सङ्घर्ष गरिरहेको छ, त्यहाँ पनि हेरिदिनुहोस्। हुनु त यहाँ साह्रो, दिल्ली सजिलो, फेरि दिल्लीमा जाँदा यहाँ सजिलो लाग्छ, त्यहाँ साह्रो लाग्छ। र यस्तै छ राजनीति, अब दिल्लीले एउटा डाइलगको बाटो खोलेको छ, हेरौँ अब कहाँसम्म पुग्ने हो। एउटा डाइलगको अल पार्टी हामी गएको छौँ, अल पार्टीले अब एकजना यो कलेक्टिभ लिडरसिप सामूहिक नेतृत्वको किन जरुरी पर्यो, सामूहिक नेतृत्वको जरुरी किन पर्यो, एक नम्बरमा जरुरी पर्यो किनभने सुभाष घिसिङ जस्तो महान गोर्खा गान्धी यो पहाडमा छैन। सुभाष घिसिङ भएको भए यहाँ सामूहिक नेतृत्वको स्कोप थिएन, हुन्थेन। आजको दिनमा सामूहिक नेतृत्वको दरकार पर्यो किनभने सुभाष घिसिङ जस्तो राष्ट्रिय स्तरको नेता छैन। अब दिग्विजय सिंहहरूले, राहुल गान्धीहरूले सुभाष घिसिङको विषयमा के भन्यो, उहाँ सदीप भट्टाज्यूले बताइदिनुहुन्छ, भिडियो पनि गर्नुभएको छ, फोटो पनि खिच्नु भएको छ, तर उहाँले अपलोड गर्नुभएको छैन किनभने राहुल गान्धीले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, यो भिडियोहरू यो पिक्चरहरू तपाईँहरूले नदेखाउने किनभने बिजेपी मसँग रिसाउँछ र तपाईँहरू बनेको काम पनि बिग्रिन्छ। तर गोर्खाल्यान्डको बिल बिजेपीले पार्लियामेन्टमा ल्यायो भने म समर्थन गर्छु भनेर यस्तो चाहिँ भन्नुभएको छ। अब गर्छ गर्दैन हामी भन्नु सक्दैनौँ, उसको पनि अब राजनीतिक दुविधाहरू छ, यस प्रकारको छ। र धेरै लामो बोले, अब अन्तमा के भन्न चाहन्छु भने सधैँ मैले भनिरहेको कविता,
सधैँ भनिरहेको, यो कविता नभनिखेरि मैले भाषण तुराउनै म चाहन्दिनँ, तपाईँ हाम्रो क्यारेक्टर कस्तो हुनुपर्छ, सुन्नेलाई बोरिङ लाग्छ होला, तर भए पनि यो आत्माको श्रीमान सुभाष घिसिङको एउटा अविस्मरणीय कविता हो। यहाँ अब झुटुरुभेदमै झुन्डेको छ, आप्पाले भन्नुहुन्थ्यो तपाईँ गोर्खाको क्यारेक्टर, गोर्खाल्यान्ड माग्ने लिडरको क्यारेक्टर, गोर्खाल्यान्ड सपोर्ट गर्ने सपोर्टरको क्यारेक्टर चाहिँ कस्तो हुनुपर्छ। उहाँले भन्नुहुन्थ्यो बरु एकै दिन भए तापनि, बरु एकै दिन भए तापनि बाघको मुटु पैचोलिएर मूल सडक बिच आफ्नो पैतलाको दामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पेस्टोल खसोस्, च्यानमा सुतिरहेको बलभद्रलाई तिर्खा लागोस्। यति भन्दै मेरो सानो वक्तव्य यतिमा सेयर गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय गोर्खाल्यान्ड।